Brought to you by Reliable Career Academy. From ambition to achievement. अब कथा तपाईको एनबी बैंक, हामी सबैको बैंक. National College of Accountancy. नमस्कार दर्शकवृन्द, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, आज हामी ALCN अकाउन्टेन्ट्स लर्निङ सेन्टर अफ नेपालले आयोजना गरेको नेप्लिज ट्याक्सेसन ट्रेनिङको विशेष मिडिया फलोअपमा छौँ र त्यसका लागि आज हामी नेसनल कलेज अफ अकाउन्टेन्सी NCA मा आइपुगेका छौँ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। भ्याट केमा लाग्छ? नेपालभित्र जति पनि गुड्स इम्पोर्ट हुन्छ, नेपालभित्र इम्पोर्ट हुने गुड्समा लाग्छ। नेपालबाट जति गुड्स एक्सपोर्ट हुन्छ त्यो एक्सपोर्ट हुने गुड्समा भ्याट लाग्छ र नेपालभित्र जुन सप्लाई अफ गुड्स हुन्छ त्यो सप्लाई अफ गुड्समा भ्याट लाग्छ। ACCA का विद्यार्थीहरूले ACCA पढाइको सिलसिलामा विशेषतः UK को ट्याक्सेसन पढ्ने र नेपाली बजारमा काम गर्दा केही अप्ठ्यारो महसुस हुने विद्यार्थीहरूको समस्यालाई ध्यानमा राख्दै ACCAहरूको हित संरक्षण र सम्वर्धनका लागि खुलेको एक गैर सरकारी संस्था ALCN ले नेप्लिज ट्याक्सेसन ट्रेनिङको आयोजना गरेको थियो मार्चको पहिलो साता। वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट मुकुन्द देव अधिकारीको संयोजनमा नेसनल कलेज अफ अकाउन्टेन्सीमा आयोजित उक्त कार्यक्रममा विद्यार्थीहरूले नेपाली बजारमा करका विभिन्न आयामहरूबारे जानकारी लिएका थिए। कार्यक्रमका बारेमा प्रकाश पार्नुहुँदै ALCN का अध्यक्ष एवं नेसनल कलेज अफ अकाउन्टेन्सी NCA का निर्देशक रविन कटवाल, यो जुन 8th र 9th मार्चमा हाम्रो प्र्याक्टिकल ट्रेनिङ एन्ड नेप्लिज ट्याक्सेसन अर्गनाइज भयो। अब यसमा चाहिँ तपाईँको डेफिनेटली CA का विद्यार्थीहरू जो छन् अथवा CA जो क्वालिफाइड भइसकेका छन् उनीहरूले पढ्ने भनेको त नेपाली ट्याक्सेसन नै हो। सो एक किसिमको अलरेडी उनीहरूसँग नलेज हुने भइ नै हाल्यो। तर अघि पनि हामीले प्रकाश पार्यौँ यसमा तपाईँको CA ब्याकग्राउन्डका मात्र होइन, तपाईँको ACCA ब्याकग्राउन्डका साथीभाइहरू पनि छन्, अन्य प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन ब्याकग्राउन्डका साथीभाइहरू पनि छन्। सो जुन त्यो ग्याप छ नि, उनीहरूले पढ्छन् इन्टरनेसनल ट्याक्सेसन, UK ट्याक्सेसन र काम गर्नुपर्ने वातावरण त नेपाल हो, नेपालको आफ्नै ट्याक्सेसन सम्बन्धी नियम छ। सो जुन त्यो ग्याप हुनसक्छ त्यो ग्यापलाई ब्रिज गर्न होइन, उनीहरूलाई अझै यहाँको इन्भाइरोमेन्ट, यहाँको डाइनामिक्स स्पेसली विथ रिगार्ड टु ट्याक्सेसन त्यसबारेमा चाहिँ अवगत बनाउन र त्यो प्र्याक्टिकल एबिलिटी उनीहरूमा डेभलप गर्न यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ र तपाईँहरूले पनि कभरेज गर्नुभयो। पार्टिसिपेसन तपाईँको एकदमै उल्लेख्य सङ्ख्यामा छ, राम्रो सङ्ख्यामा छ र पहिलो पटक यो कार्यक्रम भए तापनि है हामी चाहिँ यो कार्यक्रमबाट तपाईँको भनौँ एकदमै एन्करेज छौँ र भावी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई कन्टिन्युटी दिने, अगाडि बढाउँदै लैजाने हाम्रो योजना छ। कार्यक्रमपछि CA सरोकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै विद्यार्थीहरूले कार्यक्रम निकै उपलब्धि भएको बताएका थिए। पहिलोचोटि म यसमा भाग लिएको, अब ब्याङ्किङ सेक्टरको मान्छे भएको हुनाले नेपालमा ट्याक्सेसन बनाए के नियम छ, कानुन छ। अब ACCA लाई त धेरै थाहा हुँदैन। ACCA त अब तपाईँको भेरिएन्ट हुँदैन, ट्याक्स भेरिएन्ट, एकाउन्ट भेरिएन्ट हुँदैन। त्यसको लागि प्र्याक्टिकल्ली के चाहिन्छ, रेजिडेन्ट नन रेजिडेन्ट हुँदाखेरि अब हरेक कुराहरू चाहिँ प्र्याक्टिकल्ली प्र्याक्टिसमा गर्नुपर्ने कामहरू गरेर सिक्न पाइयो। हाम्रो ट्युटर सर पनि एकदम इन्टरेक्टिभ तरिकाले क्वेसनहरू चाहिँ गराउनुहुन्थ्यो, त्यही भएर जस प्रोडक्टिभ थियो। हिजो प्रोडक्टिभ भइरहेछ, अझै अब अर्को सेसनमा चाहिँ अझै प्रोडक्टिभ होला। हामी नेपालमा काम गर्ने हो भने हामी नेपाली ट्याक्स पढ्नुपर्ने हुन्छ। हामीलाई थाहा हुँदैन, हामीको त्यो डिसएडभान्टेज हुन्छ। ALCN ले हामीहरूलाई चाहिँ त्यो सर्भिस प्रोभाइड गर्यो। नेपाली ट्याक्सेसनको बारेमा हामीहरूलाई चाहिँ सिकाएर हाम्रो बेसिक कुराहरू नलेजहरू दिएर हामीहरूलाई चाहिँ यो ट्रेनिङले प्रोभाइड गरेको छ। आजको प्रोग्रामबाट चाहिँ मैले नेपालको ट्याक्सेसनको बारेमा ओभरअल धेरै कुराहरू बुझेँ र अब मैले चाहिँ अब प्र्याक्टिकल लाइफमा पनि यसलाई चाहिँ लागू गर्न सक्छु जस्तो मलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप भएको छ। नेपाली ट्याक्सेसनको बारेमा प्र्याक्टिकली धेरै कुरा सिक्यो। अब हामी स्पेसली ACCA स्टुडेन्ट्सहरूलाई हामीले UK को ट्याक्सको बारेमा पढेको हुन्छ, नेपालको ट्याक्सको त्यति नलेज हुँदैन। सो धेरै कुरा, नयाँ कुरा सिक्न पाइयो आज।
जुन कार्यक्रम एएलसिएनले यहाँ गरेको छ यसले अब हामी एसिसीहरू जुन ग्लोबल मार्केटमा एसिसीएको मात्रै जस्तै हामीले इन्टरनेसनल ल चाहिँ पढिरहेको हुन्छ नेपाली ल हामीलाई केही थाहा हुँदैन ट्याक्सको गर्दा एएलसिएनले जुन कार्यक्रम गरेर नेपाली ट्याक्सको बारेमा उसलाई जानकारी दियो यसले गर्दा हामीलाई जस्तै नेपाली मार्केटमा पनि भिज्नलाई सजिलो हुन्छ अब हामीलाई नेपाली ट्याक्सको बारेमा पनि जानकारी भयो जब हामी चाहिँ अब यहाँ पनि भिज्न सकिन्छ एसिसीएको स्ट्रेन्थ चाहिँ यसले बढाएको छ थ्याङ्क्स फर एएलसिएन एन्ड हाम्रो सर हुनुहुन्छ मुकुन्द सर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। Brought to you by Reliable Career Academy, from ambition to achievement. अब कथा तपाईको एनबी ब्याङ्क हामी सबैको ब्याङ्क। National College of Accountancy. सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईको एनबी ब्याङ्क हामी सबैको ब्याङ्क। सपनाहरू सजाउनु छ, सफल गन्तव्यतिर पाइला बढाउनु छ, भोलिको लागि पनि पक्का हुनु छ, सुरक्षा सुविधा र फाइदाको लागि मैले पनि एनबी ब्याङ्क नै रोज्नु छ। सुरक्षित भविष्य र समृद्ध जीवनका लागि सबैको ब्याङ्क एनबी ब्याङ्क। Brought to you by Reliable Career Academy, from ambition to achievement. अब कथा तपाईको एनबी ब्याङ्क हामी सबैको ब्याङ्क। National College of Accountancy. आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रम गर्ने विचारमा रहेको एएलसिएनले कार्यक्रमको अन्त्यमा विद्यार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गरेको थियो। नेपालमा एसिसीहरूलाई अलि अर्गनाइज गर्नलाई हामीलाई एउटा एसोसिएसन चाहिरहेको थियो है। अनि नेपालमा अब हामीहरूको नेपाली सीएहरूको त आफ्नो आफ्नो क्लब छ, नेपाली इन्जिनियरहरूको आफ्नो क्लब छ है। अब एसिसीहरू अनि सिपिए भनौँ सिएफए भनौँ नेपालमा अरू पनि धेरै प्रोफेसनल बडीहरू छन्, उनीहरूको चाहिँ आफ्नो क्लब छैन कि एउटा। अब उनीहरूलाई चाहिँ सबैलाई एउटा ठाउँमा ल्याएर एउटा अम्ब्रेलाभित्र ल्याएर हामीलाई अर्गनाइज गर्नु पऱ्यो एउटा। अब किनभने हामी त इन्टरनेसनल सिनेरियोमा पढिरहेको हुन्छ होइन। अब हामीलाई चाहिँ नेपाली ट्याक्सको सिनेरियो या त नेपाली लको सिनेरियो, नेपालमा मार्केट कस्तो हुन्छ त्यो थाहा भएन राम्ररी। त्यसको लागि सबैलाई ल्याएर ट्रेन गरेर अब इम्प्लोयरहरूलाई हामीहरू यस्तरी इन्टरनेसनली सिकेका छौँ, हामीलाई हामीमा यो कम्पिटेन्सहरू छ भनेर हामीलाई एउटा कुरा देखाउनु छ र हाम्रो कम्पिटेन्स बिल्ड पनि गर्छ, किन हामी इन्टरनेसनली सिकेको छौँ, लोकल मार्केटको बारेमा हामीलाई धेरै थाहा छैन अरे है। त्यो हिसाबले हामीलाई एउटा अम्ब्रेला बडीमा ल्याएर हामीलाई ट्रेन गर्न, हामीलाई प्रमोट गर्न या त हामीलाई सबैलाई एउटा वे देखाउनलाई हामीले एएलसिएन भनेर एउटा खोल्दैछौँ एउटा अर्गनाइजेसन। र यसको चाहिँ पर्पस भनेको त्यही भनौँ प्रमोसन फर इन्टरनेसनल। अब सिपिए भनौँ सिएफए भनौँ सीमा भनौँ, स्पेसली हाम्रो नेपालमा आजकल एसिसीहरू धेरै छन्। अनि त्यो एसिसीहरूको लागि चाहिँ हामीहरूको यो एउटा प्लेटफर्म बनाउने एउटा एसिसी क्लब नेपाल भनेर हामीले किन फेसबुकमा पहिला अर्गनाइज गर्थ्यौँ। हाम्रो फेसबुकको त्यो पेज चाहिँ एकदमै पछि प्रमोट हुँदै गएपछि हामीले चाहिँ अब यसलाई टेन्जिबल बनाउनु पऱ्यो। अब यसलाई हामी एउटा मूर्त रूप दिउँ भनेपछि चाहिँ एएलसिएन भनेर एउटा हामीले चाहिँ
आजकल इस्टाब्लिस गरेछौँ र हाम्रो यो नेप्लिज ट्याक्स ट्रेनिङ चाहिँ हाम्रो फर्स्ट स्टेप हो। हाम्रो फर्स्ट प्रोग्राम भनेको यो आजसम्म गरेको मध्ये हामी अर्गनाइज भएको पनि धेरै भएको छ यही वर्ष आएको हामी। अनि यसमा चाहिँ हामीले नेप्लिज ट्याक्सेसन किनभने नेपाली ट्याक्सको बारेमा हाम्रो एससिसीहरूलाई कम थाहा भएको हामीले थाहा पायौँ क्या। अब सिएफए सिपिएहरूको यसको हामीलाई अब राम्रो त्यति रिलेटेड भएन है, किनभने यो कोर्स गर्दा पनि हामीले F6 पास गरेको हुन्छ। F6 भनेको चाहिँ एससिसीएको लागि ट्याक्स पास गरेको केटाहरूको कुरा, उनीहरूले ट्याक्सको कन्सेप्ट थाहा छ। अब हामीले यसमा चाहिँ उनीहरूले पढेको कुरा र नेपालमा के फरक छ त्यो कुराको जानकारी दिनलाई चाहिँ यो प्रोग्राम राखेको, किनभने उनीहरू ट्याक्सको बारेमा थाहा छ, राम्ररी थाहा छ, तर युके ट्याक्सको बारेमा अब युके ट्याक्सको उनीहरूको के कुरा चाहिँ नेपाली ट्याक्समा चेन्ज हुन्छ भनेर भन्नलाई चाहिँ हामीलाई एएलसिएनले यो नेप्लिज ट्याक्सेसनको ट्रेनिङ चाहिँ मुकुन्द देव अधिकारी हाम्रो रिसोर्स पर्सन हुनुहुन्छ, उहाँ बेकर टिल्ली एन्ड देव एसोसिएट्सको पार्टनर मेन मान्छे भनौँ, उहाँ नेपाली ट्याक्सको जे होस् एकदमै नेपालमा हाम्रो बेस्ट रिसोर्स पर्सन भन्ने हुन्छ, उहाँलाई युज गरेर हामीले यो ट्रेनिङ चाहिँ कन्डक्ट गर्दैछौँ। हाम्रो नेपाली आइक्यानको स्टुडेन्ट मेम्बरहरू हो, अनि यो इन्डियाको तपाईँको आइसिआईको भयो होइन, एसिसिए भयो, सिपिए भयो, सिआइएमए, हामी सबैलाई चाहिँ यसमा इन्क्लुड गर्ने चाहिँ हाम्रो एउटा लङ टर्म भिजन हो। र अहिले तत्काल हेर्दाखेरि चाहिँ हाम्रो यसमा अब भनौँ न हामीले इस्टाब्लिस गर्नेहरूमा मोस्ट अफ दि हामी भनौँ न अब संस्थापक सदस्यहरू चाहिँ एसिसिएका छौँ होइन। अब यो चाहिँ एउटा विशुद्ध नन प्रफिट अर्गनाइजेसन, यसले चाहिँ के भन्छ वेलफेयरको लागि सोसियल वेलफेयर भने हाम्रो अब सोसियल भनेपछि सिए प्रोफेसनल अकाउन्टेन्सी बडीको मेम्बर एफिलिएट र स्टुडेन्टहरू भयो। अब यसको चाहिँ वृत्ति विकास भनौँ न कल्याणको लागि चाहिँ हामीले काम गर्ने भयो। अहिले यो नेप्लिज ट्याक्सको जुन यो प्र्याक्टिकल वर्कसप हामीले जो चलाएका छौँ, जुन हिजो फ्राइडे र आज स्याटरडे 2 दिने जुन हाम्रो वर्कसप थियो, यो वर्कसपमा चाहिँ हामीले जति पार्टिसिपेन्ट एक्सपेक्ट गरेका थियौँ त्योभन्दा नि बेसी भयो। हामीले अब भनौँ न यो अब पार्टिसिपेन्टहरू इन्ट्रेस्टेड भनौँ न क्यान्डिडेटहरू बढी भएर हामीले त्यो जति हाम्रो त्यो उद्देश्य थियो त्योभन्दा बेसी भइसकेपछि चाहिँ हामीले त्यो बन्द गरेर त्यो भनौँ न इनरोलमेन्ट नै बन्द गरेका थियौँ। र त्यसपछि चाहिँ अहिले यो जुन हाम्रो यो भनौँ न आज अब यो अन्तिम फाइनलमा पुगिसकेको छ हाम्रो यो वर्कसप, र यसमा चाहिँ जति पनि हाम्रो पार्टिसिपेन्टहरू लगायत सम्पूर्ण स्टेक होल्डरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। Brought to you by Reliable Career Academy, from ambition to achievement. अब कथा तपाईको एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क। नेसनल कलेज अफ अकाउन्टेन्सी। दर्शकहरू, आज हामी विशेषतः एसिसिएका बारेमा कुराकानी गर्न काठमाडौँ थापाथली स्थित ट्रेड टावरमा रहेको द ब्रिटिस कलेजमा आइपुगेका छौँ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। नेपालमै रही युकेका विभिन्न शैक्षिक कार्यक्रमहरू नेपाली विद्यार्थीहरूलाई पस्कने उद्देश्यले स्थापित एक संस्था द ब्रिटिस कलेजले पनि एसिसिए युकेद्वारा सञ्चालित प्रोफेसनल अकाउन्टिङ डिग्री एसिसिए को पढाइ सुरु गरेको छ। थापाथली काठमाडौँ स्थित ट्रेड टावरमा रहेको द ब्रिटिस कलेजले बीबीए र एमबीए का अतिरिक्त ब्रिटिस शिक्षाका अनेकौं आयामहरू पस्कने क्रममा यो एसिसिए कार्यक्रम अगाडि सारेको हो। न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा तथा सम्पूर्ण भौतिक सुविधाहरू दिने उद्देश्यका साथ सुरु गरिएको एसिसिए कार्यक्रमका विद्यार्थी तथा शिक्षकहरूलाई हामीले ब्रिटिस कलेजका बारेमा जानकारी मागेका थियौँ। कलेजमा अब पढ्ने इन्भाइरोमेन्ट राम्रो छ, लाइब्रेरीहरू फेसिलिटिजहरू सबै छ, टिचर्सहरू पनि सबै फ्रेन्डली हुनुहुन्छ, नआएको क्वेसनहरू सोद्धाखेरि
राम्रो हुन्छ, फ्रेन्डली हुन्छ सबैजना, इन्भाइरोमेन्ट राम्रो छ। जुन एउटा स्टुडेन्टलाई चाहिन्छ होइन, फिटनेस भयो सबै कुराहरू भयो यहाँ राम्ररी होइन। अरू जस्तो एजुकेसन फोकस मात्रै पनि छैन, एजुकेसन पनि राम्रो छ, एक्सिलेन्ट छ। अनि प्रोजेक्टरहरूबाट यहाँ पढाइ चाहिँ एकदम राम्रो छ। ब्रिटिस कलेजले उहाँ टिचर्सहरू पनि बाहिरको प्रिन्सिपल हुनुहुन्छ, डेभिड ब्राइस हुनुहुन्छ, उहाँ बाहिरको हुन्छ। उहाँलाई थाहा हुन्छ कि बाहिरको पढाइ नेपालमा कसरी म्यानेज हुन्छ। अनि मेन इम्पोर्टेन्ट स्टुडेन्टको लागि पढ्ने इन्भाइरोमेन्ट एकदमै राम्रो हुनुपर्छ, जुन चाहिँ ब्रिटिस कलेजले तपाईँहरूले राम्रोसँग मेन्टेन गर्नुभएको छ, तपाईँले नै हेर्न सक्नुहुन्छ। कलेजको नाम पनि ब्रिटिस कलेज, त्यस पछाडि धेरैजसो चाहिँ क्लास लिने टिचर्सहरू पनि इन्टरनेसनल टिचर्सहरू, र त्यसमा चाहिँ नेसनल टिचर्सहरूको कम्बिनेसनमा यो कोर्सेसहरू चलाउने भएको भएर एसिसिएको बारेमा मूल मर्म एसिसिएको जुन चाहिँ छ, मलाई लाग्छ अरू कलेजहरूमा भन्दा एसिसिएले राम्रोसँग डेलिभर गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर मलाई लाग्छ। गुणस्तरीयतामा कुनै सम्झौता नगरी देश तथा विदेशमा बिक्न सक्ने योग्य जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापित संस्था द ब्रिटिस कलेजका बारेमा बोल्दै एसिसिए संयोजक सुनिल स्थापित। हामीले चाहिँ यो सिन्स वी बिन रनिङ सिन्स लास्ट सेमेस्टर, हाम्रो जुन 80बाट सुरु गरेर छौँ। सो दिस इज आवर सेकेन्ड सेमेस्टर होइन। तपाईँको अहिले चाहिँ हाम्रो राम्रै भइरहेछ यहाँ जोस् होइन, स्टुडेन्टहरू हाम्रोमा राम्रै छ एन्ड दे आर लाइक मोस्टली सेटिस्फाइड एन्ड दिस इज आवर नर्मली सेकेन्ड सेमेस्टर। लाइक हाम्रो नर्मली हाम्रो यहाँ जे एजुकेसन हामीले अहिले प्रोभाइड गरिरहेको छौँ, तपाईँको हाम्रो ब्रिटिस एजुकेसन कोही छ होइन। सो इभन एसिसिए इज बिकज वान अफ द ब्रिटिस एजुकेसन राइट। सो द्याट्स वाइ इट इज वान अफ आवर प्रोडक्ट के हामीले सकेसम्म चाहिँ यहाँ सबै ब्रिटिस एजुकेसन ब्रिटिस डिग्रीहरू नै दिइरहेछौँ। सो इट इज वान अफ हाम्रो चाहिँ एउटा डिग्रीको रूपमा हामीले सुरु गरेको छौँ। नेपालकोमा तपाईँको मैले राम्रै देख्छु होइन, टु बी फ्याक्ट। तपाईँको चाहिँ किनभने नेपालकोमा किनभने अहिले पनि तपाईँको जति मार्केट अनुसारको डिमान्ड अनुसारको हाम्रो चार्टर एकाउन्टेन्टहरू तपाईँको पुगिरहेको छैन, ठिक छ। सो आई थिङ्क रिगार्डिङ द स्कोप फर द फ्युचर लाइक हुएभर विल बी पास एज अ एसिसी स्टुडेन्ट, उनीहरूको लागि चाहिँ मैले यहाँ एउटा राम्रो फ्युचर देख्छु। इभन दे आर नट लिमिटेड जस्ट टु स्टे इन नेपाल होइन, दे क्यान इभन रिलोकेट टु ओभरसिज, त्यहाँ पनि तपाईँको राम्रो अपर्च्युनिटी हुन्छ, तपाईँको विभिन्न देशमा गएर काम गर्न सक्छ उहाँहरू होइन। सो मैले एउटा चाहिँ राम्रै फ्युचर देख्छु आफ्नो स्टुडेन्टहरूमा चाहिँ। एसिसिएको बढ्दो आकर्षणलाई ध्यानमा राख्दै कलेजले विद्यार्थीको हितमा आउँदा दिनहरूमा पनि विभिन्न कार्यक्रम ल्याउने कलेजका प्रतिनिधिहरू बताउनुहुन्छ। द ब्रिटिस कलेजका बारेमा बोल्दै कलेजका भाइस प्रिन्सिपल डाक्टर मदन मानन्धर। ब्रिटिस कलेजमा सहयोग भयो हामीले त, किनकि ब्रिटेनको कार्यक्रमहरू चाहिँ चलाउनलाई हामीले सहिलो भयो। हुन त फेरि म यहाँलाई के भन्नु निवेदन गर्न चाहन्छु भन्दा हामी एसिसी यहाँ ल्याउँदाखेरि कसैको हामी राइभल होइन, हामी कसैको त कम्पिटिटर पनि होइन। हामी एउटा थपेको एउटा चाहिँ एसिसी प्रदान गर्ने निकाय मात्रै हो, मतलब एडिसनल प्रोभाइडर मात्र हो। हामी अझ हामी अरूबाट चाहिँ धेरै सिक्न, अरू प्रोभाइडर हामी धेरै सिक्न चाहन्छौँ होइन। त्यसै हामी कुनै किसिमको त्यस्तो कम्पिटिटिभ हामी छैन। हाम्रो विद्यार्थीहरू हामी कहाँ पनि खुसी होस्, अरूसँग पनि खुसी होस् होइन। र मुख्य विद्यार्थीले हामीले चाहिँ खुसी पार्ने हो, पुटिङ द स्टुडेन्ट्स फर्स्ट। ब्रिटिस कलेज यहाँलाई थाहा होला करिब 1.5 वर्ष अगाडि अब राजन परिवारहरू जुन उहाँहरू एनआरएन हुनुहुन्छ होइन ब्रिटेनमा, उहाँहरूको एउटा सोचाइ अनुसार अब उहाँहरू के आफूले कमाएको पैसाको लगानी उहाँहरू सोच्नुभयो होला। कतिले उद्योग खोल्थ्यो होला, कतिले के गर्थ्यो होला, कतिले आफ्नै विदेशमै के गर्थ्यो होला। तर उहाँले आफ्नै स्वदेशमा जहाँ आफूले जन्म दियो देशमा त्यही आएर चाहिँ अनि शिक्षामा लगानी गर्ने विचार गर्यो। र उहाँले आफै पनि त्यहाँ साउथ लन्डन कलेज आधारमा उहाँले के कार्यक्रम चलाइरहेकोले यो कार्यक्रम तपाईँको सुरु गर्न गाह्रो भएन। अनि यहाँ हामीले तपाईँलाई थाहा होला युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्ड र हामीले यो हाम्रो लिड्स मेट्रोपोलिटन युनिभर्सिटी दुईवटा विश्वविद्यालयको हामीले यो कोलाबोरेसनमा हामीले अहिले यहाँ विभिन्न ब्रिटिस शैक्षिक कार्यक्रम चलाइरहेका छौँ, जस्तो बिबिए भयो, अनि त्यसपछि एमएससी इन्टरनेसनल म्यानेजमेन्ट। यो दुईवटा कार्यक्रम चाहिँ हामीले चाहिँ युनिभर्सिटी वेस्ट अफ इङ्ल्यान्डको ब्रिस्टलको हो। अरू तपाईँको हाम्रो अब एजुकेटिभ एमबिए भन्नुहोस्, बिसी तपाईँको अनर्स कम्प्युटिङ भन्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ लिड्स मेट्रो युनिभर्सिटीको हो। अहिले हामीले चाहिँ यो पनि अब एसी ब्रिटिसै भयो तपाईँको भने हामीले एउटै तपाईँको एउटा देशको जहाँ एजुकेसन बढ्ता जोड दिन्छ क्वालिटी, त्यही कार्यक्रममा सहिलो पनि भयो हामीलाई।
फेरि हाम्रो सिस्टरनेस त्यहाँ हुँदाखेरि यसमा क्वालिटी डेलिभरी गर्नमा खास प्रब्लम रिसोर्स सेयरिङ हामी गर्छौँ त्यहाँबाट। यहाँलाई थाहा होला हामी ब्रिटिस कलेजमा हामीले सुरुदेखि नै हेर्छ उहाँले चाहिँ ओरिजिनल किताबहरू दियौँ, हामीले डुप्लिकेट फोटोकपी दिएनौँ किन हाम्रो सम्बन्ध थियो, हाम्रो चाहिँ त्यो थियो त्यो हामीले वी एक्चुअली प्रोभाइडेड अल ओरिजिनल बुक्स एसिसी बुक्स टु अल आवर स्टुडेन्ट्स तपाईँको होइन। किन त्यो अपडेट पनि भइदिनु पर्ने किताबहरू जाँच अनुसार त्यो एउटा हामी कहाँ फाइदा छ है। यहाँले अब हाम्रो प्राङ्गण हेर्नु होला हाम्रो क्याम्पस पर्पस बिल्ड क्लासहरू छन्, केही चिज हामीले बाहिर लग्नै पर्दैन, कुनै एउटा टिचर आएर त्यहाँ पेन ड्राइभ लिएर आइपुग्छ, सबै त्यहाँ सम्बन्ध छ। हामीले पर्पस बिल्ड क्याम्पसमा नै हामीले चाहिँ पठन पाठन गर्नु खोजेको हो, जसले गर्दाखेरि नेपाली विद्यार्थीहरू एक किसिमले नेपालमा बस्दा बस्दै पनि बेलायतमा बसेर पढे जस्तो अनुभव होस् पनि हामीले चाहेको हो। यो केही फरक छैन त, मलाई लाग्छ मेरो पनि बेलायतको अनुभव हो, म त्यहीँ पढेको। बेलायतको क्लासरुम भन्दा हेर्नुहोस् यहाँको क्लासरुम मैले कुनै किसिम चाहिँ कमी पाएनौँ। अझ के हर्ट्समा छ राम्रै छ कि हाम्रो टिचर पनि राम्रै छ। फेरि हामीले एसिसिए नगरेका टिचर राखेको छैन हामीले, अझै एसिसिए र एमबिए ग्रेजुएट छ, अझ डबल बेनिफिट आउँछ नि। त्यो हिसाबले मलाई लाग्छ हामी कहाँ विद्यार्थीहरूलाई सकेसम्म हामीले पठन पाठन एउटा गुणस्तरीय पठन पाठन दिएर खुसी पार्ने प्रयास गर्दैछौँ। द ब्रिटिस कलेजले सुरु गरेको एसिसिए कार्यक्रमले अझ धेरै सफलता पाओस्, हाम्रो शुभकामना। Brought to you by Reliable Career Academy, from ambition to achievement. अब कथा तपाईको एनबी बैंक, हामी सबैको बैंक। National College of Accountancy. हौस् त दर्शकवृन्द, यिनै सामग्रीहरूका साथमा आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न नबिर्सिनुहोला। हवस् त, आजका लागि हाम्रो कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज पनि बिदा हुन चाहन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Brought to you by Reliable Career Academy, from ambition to achievement. अब कथा तपाईको एनबी बैंक, हामी सबैको बैंक। National College of Accountancy.